Namaskar, I'm Saral Festa. So this time we are going for a tea hunt. हामी चाहिँ अहिले बौद्ध फुलबारी चोक नजिकै रहेको चिया स्पोटमा आएका छौँ. चिया स्पोट चाहिँ यो फुलबारी चोक यो भयो त्योदेखि नर्थतिर अलिकति अगाडि छ. चिया स्पोटको बारेमा त धेरै सुनिरहेका छौँ, टिकटकमा पनि अलिक फेमस नै छ, यहाँको एम्बियन्सहरू चाहिँ राम्रो छ भन्ने सुनेका छौँ. त्यही भएर यो हेरिदिउँ न कस्तो रहेछ आज. हेलो, चियाहरू हाम्रोमा के छ ड्रिङ्क्सहरू? यहाँको स्पेसल चिया चाहिँ तिनवटा छ. छोटुस नटी चक्लेटी हो हजुर, अनि छोटुसमा चाहिँ यो तिनटै फ्लेभर बेस्टी हो. छोटुसमा चाहिँ 80 डिफ्रेन्ट स्पाइसेसहरू हालेर बनाएको चिया, अनि प्लस माथिबाट चाहिँ स्टार एनिज हालेर चाहिँ ब्यालेन्स गर्छ चियालाई. अनि त्यसपछि अर्को चाहिँ नटी छ, यसमा चाहिँ त्यो काजु बदामहरू हुन्छ त आमोन्डहरू, तिनीहरूको धुलो चाहिँ माथिबाट टपअप गरेर दिन्छ. अनि त्यसपछि चक्लेटीमा चाहिँ अब माथिबाट हुर्किङ राखेर अनि चक्लेटले राख्छ. सब यहाँ सबैभन्दा चल्ने चाहिँ कुन हो धेरै? यहाँ चाहिँ धेरै गेस्टहरू प्रिफर गर्नु नट हो, नटी हुन्छ, नटी नै गरिदिनु न त. तिनवटा नै त्यही गरिदिनु. थ्याङ्क यू. Just my kind of heat. Keep it on repeat. Testify the portion. Loving this devotion. ल हामीले चिया मगाइसक्यौँ. हामीले मगाएको चिया चाहिँ नट्टी भन्दो रहेछ यसलाई. यहाँ दुई तिनवटा चिया त धेरै पाइने, तर यो नट्टी भन्ने चाहिँ अलिकति चलेको रहेछ. यसको प्राइस चाहिँ 150. र यो नट्स पनि सबैतिर माथि पनि लागेको हुँदो रहेछ क्या. एकदम मिठो लाग्यो मलाई चाहिँ नट्टी. यहाँको चाहिँ चिया मात्र मिठो नभएर एम्बियन्स पनि एकदम नै अलिकति युनिक जस्तो लाग्यो मलाई. युनिक पनि छ र एकदम राम्रो पनि छ. तपाईँहरू साथीहरूसँग आउँदाखेरि एकदम बेस्ट प्लेस हुन्छ होला, एकदम राम्रो छ यो ठाउँ चाहिँ. ल आज हाम्रो टी हन्टिङको टी हन्टिङ गर्दा गर्दै हामी यहाँ अहिले चाबेलमा भएको चिया भट्टामा आइरहेको छौँ. चिया भट्टा चाहिँ चाबेल चोकदेखि बौद्ध जाने बाटोमा थोरै मात्र अगाडि राइट साइडमा छ. यहाँको चिया चाहिँ अलिकति फेमस नै छ भन्ने सुनेर आज हामी आएको. अब हामी एकचोटि टेस्ट गरौँ, त्यसपछि हेरौँ चियाहरू कस्तो रहेछ. अर्डर गरेको टी आइसकेको छ. टीलाई चाहिँ यसलाई चाहिँ बासमती टी भन्दो रहेछ, जसको त्यसको प्राइस चाहिँ 35 रुपिज रहेछ. अब एकचोटि खाएर हेरौँ ल. एकदम मिठो छ चिया चाहिँ. अहिले चाहिँ हामी बौद्ध गेटभन्दा अपोजिट यो नयाँ बस्ती जाने बाटोमा एउटा चिया पसल छ. चिया पसलको नाम चाहिँ, होटेलको नाम चाहिँ पिएनएम भन्ने हो. यही देख्न सक्नुहुन्छ, यतै नै हो होटेल चाहिँ. यहाँ चाहिँ चिया एकदमै मिठो पाइन्छ. तर अहिले भन्दा पनि, अहिले पनि चिया त मिठै हुन्छ, तर तपाईँहरू बिहान अराउन्ड 5 बजीदेखि यहाँ त अहिले स्टल राख्नुहुन्छ. स्टल यहीँ नै राख्नुहुन्छ होइन. तपाईँहरू आयो भने ठ्याक्क देख्नुहुन्छ. बिहान चाहिँ दाइले लगभग 5 बजीदेखि चिया उमाल्न सुरु गर्नुहुन्छ. यहाँको चिया त एज युजल मिठो नै छ, तर अहिले भन्दा पनि बिहानको चाहिँ एकदमै बेस्ट हुन्छ यहाँको चिया. किन भन्दाखेरि चाहिँ बिहान लगभग दाइले 5 बजीदेखि चिया उमाल्न सुरु गर्नुहुन्छ, र त्यही चिया पाकै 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 हुन्छ. 7-8 बजीसम्म त पाकिरहेको नै हुन्छ.
उम्लेको चिया अब तपाईँहरूलाई थाहा छँदैछ कति मिठो हुन्छ भनेर, त्यही भएर चिया एक्चुली ट्राई गर्नु छ भने चाहिँ बिहान आउनुभयो भने चाहिँ बेस्ट हो, दिउँसो आउनुभयो भने नट ब्याड, दिउँसो पनि मिठो नै छ प्लस दिउँसो तपाईँहरूले अझ खाजा एक्स्ट्रा खाजाहरू पनि पाइन्छ यहाँ, सेल मोमो सँगै यताउति सबै नै पाइन्छ।